यसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमी आफ्नो पराइ नै आफ्नो आफ्नो नै पराइ भाइटिकामा भेट्न आउला
काम गरेको 3 इयर्स भइसकेको थियो सँगै, तर 3 इयर्स हुँदा चाहिँ हामी रिलेसनसिपमा बोल्ने केही थिएन। त्यसपछि चाहिँ बिस्तारै उहाँ र मेरो बोलचाल हुन थाल्यो, अनि काम गरेको 4 इयर्स रनिङमा चाहिँ हि प्रपोज मी, अनि त्यसपछि चाहिँ हामी अनि आई वाज ओके, अनि त्यसपछि हामी चाहिँ रिलेसनसिपमा बस्यौँ। अनि 2019 चाहिँ वी डिसाइडेड टु गेट म्यारिड, अनि हामीले चाहिँ एकअर्काको फ्यामिलीलाई भन्यौँ, तर हाम्रो इन्टरकास्ट भएको भएर चाहिँ अलिकति प्रब्लमहरू आएको थियो, तर पनि वी बोथ ट्राई टु कन्भिन्स देम, अनि त्यसपछि चाहिँ हामीहरूको चाहिँ ल अब बिहे गर्ने, नेपाल गएर चाहिँ हामीले कन्भिन्स गरेर आयौँ, नेपालमा इन्गेजमेन्ट गरेर आएर अनि फ्यामिलीहरू लिएर आएर चाहिँ अनि हामीले चाहिँ यहाँ फाइनल्ली वी आर म्यारिड नाउ, अनि बिहे गर्ने फङ्सन्स यताउति गरेर अनि फाइनल्ली द डे इज हियर, अनि हि इज भेरी केयरिङ अनि अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ, अनि एभ्री टाइम लाइक हि केयर्स मी, त्यही हो सबसे मेन कुरा भनेको, हि डु रेस्पेक्ट मी, त्यही हो, अनि होपफुल्ली फ्युचरमा पनि यस्तै माया केयर होस् भन्ने आश गर्छु। यसको लागि चाहिँ बोथ साइडबाट हुनु पऱ्यो, त्यही हो। थ्याङ्क यू। Yeah, quiero ser
फालेको किन कुकुर पालेको घुर्दै हेर्यो भुकेन नजिक जान